speak in front of camera, you know. Hello guys. भिडियो हेलो आज हामी गान्तोक जाँदैछौँ किन पो होङ्डिङ ज्याकमा एउटा सानो सो छ Acoustic Acoustic सो छ बडे भेटौँ ल भ्यालेन्टाइन्स नाइटको ल यतिकै पुग्नु अहिले हामी कस्तो भन्दै हेलो everybody we are heading towards होङ्डिङ ज्याक see you all day अवस्था Hello guys, right now we are in Hoङ्डिङ ज्याक हामी हाम्रो जग्गा आइपुग्यो हामी तिनजना चाहिँ आइपुग्यो कहाँ लाउँदैछ बादमा बबी र जनक चाहिँ अब मजाले रेस्ट गरिन्छ त्यहाँबाट भरे साउन्ड चेक हुन्छ त्यहाँबाट रेस्ट फेरि त्यहाँबाट चाहिँ इभिनिङमा हुन्छ सो मेन्यु चाहिँ मजाको लाग्यो यो चाहिँ हाम्रो रेस्ट रुम हेलो दुईजनाको बारेमा अलिक भन्दैन दुईजनाको तिमीहरूको होइन रहेको दुईजनाको बारेमा दुईजना चाहिँ आउँदैछ अलिक छु भने न सुन्दैन दुईजना चाहिँ बाइकमा आउँदैछ हो अन्त हामी चाहिँ आइपुग्यो हामी बसिरहेको छौँ हामी दुई भाइको चाहिँ लन्च हुँदैछ लन्च चिकन छ अरू केटाहरू चाहिँ यहाँ बाहिर गएको छ हो हामी चाहिँ लन्च पड्काइदियो अब रेस्ट मोडमा यो चाहिँ कस्तो हेरिदिएको भाइ भाइ वेलकम टु हङ्ग्री ज्याक Thank you very much, thank you. तिमी केमा आयौ म बाइकमा आएको एक्लै यसो भेट्न आउनु साह्रो पर्छ मलाई बोल्नु I'm kind of so, you know, आई डोन्ट नो introvert. I can't speak in front of camera, you know. भाइले चाहिँ पुराण सुरु गर्नु आँटेको छ श्री महाभागवत पुराण हेलो पुराण सुरु हुँदैछ यहाँ भाइको अब हामी सो गर्नु रेडी भइरहेको छौँ साउन्ड चेक सब सक्यो गाइजहरू रेडी हुन्छ यहाँनिर अब सेट लिस्ट ठिक छ ल ए
हाम्रो सो सक्यो होला जस्तो जाउँ है अब है हाम्रो सो सकेको छ गाइस अब लागिदिनु अर्को गिगमा भेटौँ न मलाई चाहिँ अलिक बिसन्चो भइरहेको छ बरु